पुरानै कुरामा जाउँ बायरले गएर ब्याङ्कमा गएर नोटिसको पेन्सी म सटिस्फाइड छु मेरो सामानबाट तिमीले केही पनि पैसा काट्नु पाउँदैनौ भन्यो भने चाहिँ तपाईको पैसा काटिदैन सामान बायरले रिसिभ गरिसकेपछि र उसले लिखित रूपमा उसलाई भन्यो भने अब बायरसँग तपाईको राम्रो ट्रस्ट छ भने त्यो पनि बन्न सक्छ यो कुरा के भने पहिला यसलाई कसरी बुझौं भने पहिला त यो समस्या नआउने गरी एलसी को ड्राफ्ट हेरेर सुधार्ने किनभने एलसी को ड्राफ्टमै सुधार्नु भने तपाईको पैसा खर्च हुँदैन तपाईले ड्राफ्ट मगाउनु भएन फाइनली एलसी ब्याङ्कबाट आयो तर यो कन्डिसन तपाईले म्याच गर्न सकिन यसलाई एमेन्डमेन्ट गर्नु पर्यो सुधार गर्नु पर्यो संशोधन गर्नु पर्यो भने तपाईले बायरलाई इम्पोर्टरलाई फेरि भन्नुभयो भने उसले ब्याङ्कबाट गराउन त सक्छ र त्यो तपाईलाई छुट्टै फेरि अर्को यो शर्त हटाइएको छ अथवा थपिएको छ भनेर संशोधन मेसेज आउँछ तर त्यसको पैसा लाग्छ पर मेसेजको अनि तपाईले एलसी को ड्राफ्ट हेर्दाखेरि चाहिँ सुरुमै आफुलाई जति सक्यो एलसी को भ्यालिडिटी बढी माग्नुस् टाइम अफ डेलिभरी बढी माग्नुस् अनि शर्तहरु सजिलो बनाउनुस् र त्यसमा शिपमेन्ट पुगेको यति दिन भित्रै डकुमेन्ट पुग्नु पर्छ भन्ने पनि कन्डिसन राख्न सक्छन् त्यस्ता कुराहरुमा चाहिँ तपाईले ख्याल गर्नुस् त्यहाँ लेखिएको कुरा तपाईले मिट गर्नुपर्छ सम्भव भएको कुरा मात्र एक्सेप्ट गर्नुस् हुँदैन भने कामै नगर्नुस् किनभने सामान पुग्ने पैसा नआउने भयो भने त्यो व्यापार होइन त्यो व्यापार गर्ने कुरा हुँदैन अब यसरी एलसी जेनेरेट भयो भने तपाईको अब अर्डर त कन्फर्म भयो तपाईले एलसी पनि एक्सेप्ट गर्नु उसले आएको एलसी अनुसार तपाईले काम गर्न सक्नुहुन्छ भने तपाई त खुसी हुनु पर्यो तपाई सामान दिन्छु भन्नुभयो उले म लिन्छु भनेर एलसी पठायो अब त काम सुरु भयो अब गर्नुपर्ने के रह्यो भने यता तपाईले सामानलाई पहिले गोदाममा छ भने ठीक छ अरूबाट लिनुपर्ने हो भने उतै प्याकिङ गरेर लिने हो कि के गर्ने अब सामानको प्रक्रियामा जानु पर्यो उसले मागेको अनुसारको ग्रेडिङ गर्नु पर्यो पहिला कलेक्ट गर्नु पर्यो फ्याक्ट्रीको सामान हो कि फार्मको सामान हो कि वा गोदामको सामान हो कृषि हो भने त एकैचोटी तपाईले फार्मबाट उठाउनु पर्ने हुन सक्छ फ्याक्ट्रीबाट लिएर पनि दिनुपर्ने हुन सक्छ त मानौ नेपालको कथा इन्डिया पाकिस्तान बंगलादेशहरुले त किनिराखेका छन् नेपालको जडीबुटीमा आधारित आयुर्वेदिक औषधि त अब अहिले संसारमै बिकिराखेको छ मैले अघि नै देखाइसके एलसीहरु हाम्रो अदुवा लगायत थुप्रै चीजहरु बाहिर गइराखेको छ अब तपाईको आफ्नो अर्डर के हो त्यो हिसाबले सामानको प्रिपरेसनमा जानुस् हामी एक्सपोर्टको प्रोसिडर स्टेप बाइ स्टेप कसरी काम हुन्छ भन्ने कुरा पनि छुट्टै एउटा भिडियोमा डिस्कस गर्ने छौं त्यसको टपिक छुट्टै हुन्छ एक भन्दा बढी भिडियो बन्न पनि सक्छ किनभने म 10 मिनेट भन्दा प्राय लामो भिडियो बनाउन चाहन्न हामी डकुमेन्टेसनको विषयमा छौं यता सामानको प्रक्रियाहरु अगाडि बढ्दै जान्छ तपाईले सँगसँगै डकुमेन्टेसन अरु पनि गर्नुपर्छ अब सामान जम्मा गर्दाखेरि तपाईले डकुमेन्ट पनि अरु थप बनाउनुपर्छ त्यसमा चाहिने डकुमेन्टहरु अरु के हो भने अहिले सम्म हामी थियौं एलसी मा आइपुग्यौं अब अरु चाहिने कुरा हो कमर्शियल इन्भोइस अब तपाईले सामान पठाउँदा यसको फाइनल बिल पठाउनु पर्छ प्याकिङ लिस्ट पठाउनु पर्छ कति केसमा कमर्शियल इन्भोइस कम प्याकिङ लिस्ट दुईटैलाई एउटै पेजमा कम्बाइन गरेर पनि पठाउन सकिने हुन सक्छ तर एलसी मा कमर्शियल इन्भोइस छुट्टै र प्याकिङ वी नीड अ डकुमेन्ट कमर्शियल इन्भोइस प्याकिङ लिस्ट भनेको छ भने त्यो छुट्टा पठाउनु पर्यो र एलसी मा बायरको डिटेल ब्याङ्कको डिटेल एलसी डिटेल सबै मेन्सन गर्नुपर्छ भनेको हुन्छ एलसी मै तपाईको बायरको ट्याक्स नम्बर उसको एलसी नम्बर ब्याङ्क अकाउन्ट नम्बर ब्याङ्क रिसिभर ब्याङ्कको भ्यालिडिटी यस्ता कुराहरु लगायत थुप्रै चीजहरु डकुमेन्टमा मेन्सन गर्नुस् भनेको हुन्छ सुरुमा सुन्दा तपाईलाई कम्प्लेक्स लाग्ला तर एउटा काम गरेपछि सकिन्छ यदि समस्या पर्यो भने यो केसमा सबभन्दा राम्रो हेल्प गर्ने भनेको तपाईको कस्टमर एजेन्टले हो जसले तपाईको पन्सार क्लियर गर्छ उसले यो कुरा गर्दिन सक्छ अब त्यो हिसाबले तपाईले कमर्शियल इन्भोइस बनाउने हो अब अघि हामी पीआई पनि हामी आफैसँग बसेर बनाउने हो एलसी चाहिँ इम्पोर्टरले बनाउने हो कमर्शियल इन्भोइस पनि आफैले बनाउने हो कमर्शियल इन्भोइसमा फाइनल कुरा हुन्छ र कमर्शियल इन्भोइस र पर्फर्म इन्भोइसमा के फरक छ भने कमर्शियल इन्भोइसको फाइनल बिल नै हो पर्फर्म इन्भोइस अफर हो साधारणतया यो यसमा अमाउन्ट आदि इत्यादिहरु उस्तै हुन्छ तर यदि कमर्शियल इन्भोइसमा तपाई
ले पार्शियल गुड्स पठाउनु भएको छ भने जति सामान पठाउनुहुन्छ त्यतिको मात्रै बिल बनाउने। जस्तो मानौ तपाईँले 100 टनको अफर पठाउनु भएको थियो, पिआई पठाउनु भएको थियो, तर अहिले सिपमेन्ट चाहिँ 25 टनको मात्रै गर्नु भएको छ भने अहिले कमर्सियल इन्भोइस, प्याकिङ लिस्ट, सब सर्टिफिकेट अफ ओरिजिन सबै डकुमेन्टहरू तपाईँले 25 को पठाउने हो, किनभने हरेक लट अनुसार डकुमेन्ट पठाउने हो, त्यो पनि ब्याङ्क मार्फत। र त्यसपछि कमर्सियल इन्भोइस भनेको बिल हो। यदि इन्भोइस मात्रै लेखिएको छ भने त्यो कमर्सियल इन्भोइस हो। प्रोफर्मा इन्भोइस र कमर्सियल इन्भोइसको डिफरेन्समा चाहिँ त्यो बुझ्नुपर्छ। त्यसपछि प्याकिङ लिस्ट पनि लगभग उस्तै हुन्छ। त्यसमा कति प्याकिङ छ, त्यसको वेट कति, नेट वेट कति, अनि ग्रस वेट कति आदि इत्यादिहरू लेखेको हुन्छ। अब आयो सर्टिफिकेट अफ ओरिजिन। सर्टिफिकेट अफ ओरिजिन भनेको यो सामान नेपालकै उत्पत्तिको हो भनेर सर्टिफाइड गर्ने काम हो। त्यो चाहिँ कसले गर्छ त भन्दाखेरि प्याकिङ लिस्ट पनि हामीले आफै बनाउने हो। यसमा अब डकुमेन्ट बन्दै गरेका चिजहरू कसले बनाउने भन्ने पनि हुन्छ। सर्टिफिकेट अफ ओरिजिन चाहिँ उद्योग वाणिज्य सङ्घले गर्छ। काठमाडौँमा चेम्बरले पनि गर्छ, जमलमा ललितपुर चेम्बरले पनि गर्छ, भक्तपुर उद्योग वाणिज्य सङ्घले पनि गर्छ र धेरै जसो जिल्लाहरूको उद्योग वाणिज्य सङ्घले नै गर्छ। लगभग 20-22 वटा सबै जिल्लामा हुँदैन जस्तो लाग्छ मलाई। 20-22 वटा जिल्लामा चाहिँ पक्कै हुन्छ। यदि तपाईँ गाउँमा हुनुहुन्छ, मानौ कुनै काम यस्तो हुनसक्छ, ल तपाईँ डोल्पामा हुनुहुन्छ, सिङ्गापुरबाट आधा किलो यार्चाको मायाको तुल्पाको त संसारभरि फेमस छ। अनि तपाईँले त्यो वनको कागज सहित यहाँ अब त्यो बाहिर जाने हो, यहाँ पठाइदिनु भयो अथवा काठमाडौँ पठाइदिनु भयो भने काठमाडौँको तपाईँ कस्टम एजेन्टले तपाईँ सर्टिफिकेट अफ ओरिजिन काठमाडौँबाट बनाउन सक्छ। देशभित्र जहाँबाट पनि बन्न सक्छ। सर्टिफिकेट अफ ओरिजिन भनेको यो सामान हामी कहाँ भन्ने हो। सर्टिफिकेट अफ ओरिजिनमा पनि अब हामी कहाँ एउटै टाइपको बन्छ। टाइपहरू विदेशमा अरू पनि हुन्छ। एउटा स्पेसिफिक के हुन्छ भने त्यसको सर्टिफिकेट अफ ओरिजिनको नामहरू बिर्सेँ। अब त्यसमा चाहिँ साफ्टाको पनि हामी कहाँ साफ्टा र नर्मल सर्टिफिकेट अफ ओरिजिन भन्छ। एउटा चाहिँ के हुन्छ भने नर्मल सर्टिफिकेट अफ ओरिजिन भनेको हाम्रो देशको भनेर उसले लेखिदिन्छ, जिल्ला उद्योग वाणिज्य सङ्घले। कुनै केसमा जस्तो दुईटा देशहरूको एकदम एक्स्ट्रा ट्रेड एग्रिमेन्ट छ भने भन्सार सहुलियतवाला, जस्तो त्यो देशको सामानलाई चाहिँ हामी भन्सार छुट दिन्छौँ भनेर एकअर्का देशले सहमति गरेका छन् भने त्यस्तो केसमा बाहिरको सामान त्यो देशबाट घुमेर नआओस् भनेर कति देशहरूले ल्याब टेस्ट सहितको त्यसको टेक्निकल प्रुफ सहितको सर्टिफिकेट अफ ओरिजिन पनि माग्न सक्छ। यस्तो केसमा नेपालमा कसैले गर्छ जस्तो लागेको छैन मलाई, किनभने उद्योग वाणिज्य सङ्घहरूसँग अरू देशमा के हुन्छ भने त्यसको छुट्टै निकाय हुन्छ, त्यसैले टेस्ट गरेर ऊ बाँड्छ। नेपालमा चाहिँ त्यस्तो मलाई थाहा छैन। अब यो तपाईँलाई थाहा छ भने कमेन्टमा लेखेर पठाउनु होला। स्पेसिफिक त्यो खालको सर्टिफिकेट अफ ओरिजिन बन्छ जस्तो लाग्दैन। जेनरली नेपालको केसमा त्यसैले चलाउने हो। अब सामान रेडी भयो, डकुमेन्ट चाहिँ तपाईँको कमर्सियल इन्भोइस, प्याकिङ लिस्ट, सर्टिफिकेट अफ ओरिजिन र तपाईँले कसलाई दिने हो। अब यो बाहिर जाने हो भने त एयरवे बिल हुन्छ। अब जस्तो बङ्गलादेश, इन्डिया, भुटान हो भने त ट्रकबाट जाने हो। त्यहाँ तपाईँले ट्रकवालालाई सामान बुझाएपछि उसले तपाईँलाई ट्रक चलान दिन्छ, मैले यो सामान बुझे लिएँ भनेर। अनि एलसी त उताबाट आइसकेको छ तपाईँलाई। यी सबै सामान र यो यदि तपाईँले बाइ सिप पठाउने हो भने, अब बाइ सिप भनेको साधारणतः वीरगञ्ज इनल्यान्ड कन्टेनर डिपो आइसिडीबाट तपाईँले गर्न सक्नुहुन्छ। तर धेरैलाई के छ भने अब त्यो मैले आफ्नै भन्छ खालि वीरगञ्जबाट मात्रै क्लियर गर्नुपर्छ कि भन्ने छ। त्यस्तो होइन। कलकत्ताबाट तपाईँले कलकत्ताबाट अथवा नेपालका 3वटा पोर्टबाट एउटा सिपिङको बारेमा छुट्टै भिडियो बनाउँछु म। ती ठाउँबाट डाइरेक्ट तपाईँको नजिकको भन्सारमा पनि 22 वटा भन्सार पोइन्टहरूमा चाहिँ तपाईँले कन्टेनर मगाएर काम गर्न सक्नुहुन्छ। यदि सिपिङ बाइ सिप पठाउने हो भने सिपिङ एजेन्सीले तपाईँलाई बिएल दिन्छ, बिल अफ लेडिङ, LADING। त्यो बिल अफ लेडिङ पनि तपाईँले बनाउनु पर्छ। यो सबै डकुमेन्ट सहित तपाईँ भन्सारमा पुगेपछि भन्सारले तपाईँलाई भन्सार क्लियर गरेर प्रज्ञापन पत्र दिन्छ। साधारणतः आफ्नो सामानको क्लियर चाहिँ तपाईँले एउटा भन्सार एजेन्ट नियुक्ति गर्नुहुन्छ र उसले क्लियर गरेर तपाईँलाई सबै सामान उता पठाइदिन्छ, तपाईँलाई कागज हातमा दिएर पठाइदिन्छ।
युकाको